是六代同堂，我是林丹丹。डाइन भनेको डाइ भन्दा अध्ययारो भयो सपोर्टको लागि डे वानदेखि तपाईँहरूले सपोर्ट गर्दै आउनु भइरहेको छ. अब मूल मुभी हलमा नि सपोर्ट दिन आउनु है. सबैले हामीलाई यति धेरै माया गरिदिनु भएको छ कुष्मा फिल्मलाई. पक्कै पनि यो माया अझै हामीलाई हलमा तपाईँहरूले चाहिँ दिनुहुनेछ फिल्मलाई पनि भन्दै आज हामी यो केक तपाईँहरूसँगै सेयर गर्दैछौँ है त. चाहन्छु भोलिदेखि नेपाल अन्तर्राष्ट्रियमा खुसमा लाग्दैछ.
पुष्पालाई साथ दिनु होला, माया गरिदिनु होला। जसरी यसरी एक वर्षले मनाउनु सफल भएको छ त्यसैले मुभीले पनि 51 दिन मनाउन सक्नुहोस्। र सर्वप्रथम यहाँ सबैलाई मेरो हार्दिक नमस्कार है। र विशेष गरेर म आफू पनि गीत सङ्गीतमा एकदमै तपाईँको चाहना राख्ने व्यक्ति भएको कारणले गर्दा मलाई के लाग्छ भने हाम्रो नेपाली समाजमा राम्रो गीत सङ्गीतहरू बस्यो भने कसको बर्थडे हो? बर्थडे चाहिँ ल सुरु डिरेक्टर दाइलाई सुनाउनु पर्यो यहाँ ल सबैले लिनु होला है, सबैले खानुपर्छ।